लम्की चुहा नगरपालिकावासी मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरुमा स्वीकार्नुहोस् जय राष्ट्रवाद जय नेपाल। मुख्यतया विषयवस्तु हामीलाई पटक पटक उर्जेको विषयवस्तु के हो भने एकजना युवाको हत्या भएको छ। यो हत्याको बारेमा आज पनि सरकार मौन छ। सुदूरपश्चिमले प्रधानमन्त्री पायो तर देश बेच्ने र हत्यारालाई लुकाउने प्रधानमन्त्री पायो। आज सुदूरपश्चिममा भूपेन्द्र बडुवालको कार्तिक 23 गते हत्या भयो। यो हत्याको अहिलेसम्म हत्याराहरू पक्राउ गर्न नसक्नु नेपालका गृहमन्त्री मात्र होइन सुदूरपश्चिमको छोरो यो देशको प्रधानमन्त्री हुनुहुन्छ। अब सुदूरपश्चिमको छोरो प्रधानमन्त्री भन्न पनि लाज लाग्ने अवस्था आयो। यसको हामीले खण्डन गर्न आवश्यक छ। पटक पटक गएको छ सुदूरपश्चिममा। भूपेन्द्र बडुवालको हत्या मात्र होइन निर्मलाका हत्यारालाई आजसम्म पत्ता नलाउन सक्नेले प्रधानमन्त्री खानु हुँदैन, राजीनामा दिएर घर हलो जोतेर बस्नुपर्छ। के गर्नुभयो सुदूरपश्चिमका लागि? एउटा चेलीको बलात्कारपछि हत्या भयो, एउटा नवजवान युवाको हत्या भयो। हातमा प्रहरी छ, प्रशासन छ, सबै चिज हुँदाहुँदै पनि मौन भएर बस्नु भनेको अराजकता फैलाउनु, गुण्डाहरूको सरगान बन्नु, राष्ट्रद्रोहीको सरगान बन्नु। अब सुदूरपश्चिमले यो छोरालाई मेरो छोरा होइन यो राष्ट्रको गद्दार भनेर घोषणा गर्नु सिवाय अर्को विकल्प छैन। हिजो हेर्नुभयो तपाईले यो राष्ट्रको एमसीसी कति खतरनाक छ भन्ने कुरा नेपाली जनता अहिलेको प्रधानमन्त्री भन्दा बढी पढेका छन्, पढ्न जान्दछन्। यो एमसीसी सम्झौताका प्रत्येक दफाहरू यो कारणले राष्ट्रघाती छन्, यो कारणले यो देशको विरुद्धमा छन् भन्ने कुरा थाहा हुँदा हुँदै हामीले गौरवको पात्र मान्थ्यौं शेरबहादुर देउवाजीलाई। किनभने देउडा खेल्ने, यहाँको भाषा बोल्ने, यो देश त नबेच्लान्, हिजो महाकाली बेच्ने पनि यिनै हुन् भन्नुभएको थियो शेरबहादुर देउवाजीले। एउटा कुरा म भन्न चाहन्छु, रुखका पात पातमा बत्ती बल्छ रे, बल्यो 25 वर्ष भयो महाकाली सन्धि भएको, आज पनि दुःख पाइएको छ। अझ एमसीसी जस्तो राष्ट्रघाती हिजो सम्झौता गरेका छन्। भूपेन्द्र बडुवालको हत्यारालाई पत्ता लगाएका छैनन्, निर्मलाका हत्यारालाई आजसम्म देखे पनि नदेखे जस्तो गर्नेलाई सुदूरपश्चिमको छोरा मानिँदैन, देशद्रोही र राष्ट्रघातीको छोरा मानिन्छ। त्यो कारणले अब हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ नेपालको प्रहरी प्रशासनलाई, यहाँको गृहमन्त्रीज्यूहरूलाई र यहाँको प्रदेश प्रमुखज्यूहरू र यहाँको मुख्यमन्त्रीलाई मेरो ठुलो खुला चुनौती हो, भूपेन्द्र बडुवालको हत्यारालाई सार्वजनिक गर, होइन भने सरकारमा नबस। लायक छैनौ, एक जनताको हत्याको स्वीकार गर्न सकिँदैन भने मुख्यमन्त्री भएर गृहमन्त्री भएर बस्नुको कुनै औचित्य छैन। हामी आज पनि यो कुरामा मागमा छौँ, किनकि एकजना नवजवान युवाको मृत्यु मात्र भएको, हत्या मात्र भएको होइन, आउने भोलि नवजवान युवाहरूमाथि त्रास फैलाइएको, खुलमखुला गुण्डागर्दी गर्न पाइन्छ भनेको, खुलमखुला मान्छे मार्न पाइन्छ भनेको, यो देशमा के मान्छे मार्न पाइन्छ? पाइँदैन। खुला लोकतन्त्रको कुरा गरिन्छ, खुला गणतन्त्रको कुरा गरिन्छ। के यो लोकतन्त्रमा, के यो प्रजातन्त्रमा मान्छेलाई जिउँदै मार्न पाइन्छ? पाइँदैन। पाइँदैन। तपाईहरु चुप लाएर बस्ने होइन, यसका विरुद्धमा तपाईँ आवाज बुलन्द पार्नुहोस्। अपराधीलाई कानुनी कठघरामा उभाउन गृहमन्त्रीलाई हामी हार्दिक अपिल गर्दछौँ। यदि त्यो गरेनन् भने यहाँका माननीय सांसद आउने चुनावमा जमानत जफत गर्नुहोस्। र अर्को कुरामा भन्न चाहन्छु, देश बेचिसके हिजो रातिबाट, एमसीसी सम्झौता लागू गरिसके, अब पनि यिनीहरूलाई तपाईँले भोट हाल्नुभयो भने आफ्नो आमाको रगत आफै खाएको हो। यो कुरा हेर्दा अब गाउँबाट लखेड्न सुरु गर्ने हो। किन गाउँबाट लखेड्न सुरु गर्ने हो भने देश बेच्ने अधिकार छैन। आज लम्की चुहा नगरपालिकामा हामी आमसभा गरिरहेका छौँ, तर यही आमसभामा यहाँको सांसद आएर बहस गर्नुपर्छ या पर्दैन? एमसीसी सही हो या गलत हो भन्ने कुरा जनतासँग राय लिने या नलिने लिनुपर्छ। यदि लोकतन्त्र मान्ने हो, यदि प्रजातन्त्र मान्ने हो भने डेमोक्रेसी र संसदको सबभन्दा ठुलो कुरो जनतासँग सोध्नुपर्छ। जनतासँग सोध्दै नसोधी काम गर्न पाइन्छ? देश बेच्न पाइन्छ? तपाईँको सांसद आएर सोधे एमसीसी सम्झौता ठिक हो कि गलत हो भने तपाईँहरूलाई सोधे? सोधेनन् भने तिनको अधिकार छ? छैन भने त्यस्ता देशद्रोहीलाई, राष्ट्रघातीलाई यो देशमा चुनावमा भोट हाल्ने कि त तपाईँको देशद्रोहीको पक्षधर हो, कि त गुलाम हो, कि त दास हो। यदि सच्चा कार्यकर्ता हो भने अब राष्ट्रवादी एकातिर
देश दुवै एकतिर। अबको कुनै कांग्रेस छैन। अब कांग्रेस दासको पार्टी बनिसक्यो। कांग्रेस हिजो रातिबाट दासको पार्टी बनिसक्यो। अब कुनै अन्य पार्टीहरू छैनन्। अब किता काट भएको छ। एउटा किता राष्ट्रवादीहरूको, एउटा किता राष्ट्रद्रोहीहरूको। नेपाली कांग्रेसमा विभिन्न एमाले माओवादीमा भएका राष्ट्रवादीहरू अब जोडिन आवश्यक छ। राष्ट्रवादीहरू आउँदाखेरि भोट पनि नहाल्ने, ठुलो ठुलो हेरेर बस्ने, चोर अपराधीलाई भोट हाल्ने, अनि देश विकास भएन, अपराध भयो भने हुने, त्यो होइन। तपाईलाई एउटा अधिकार आउँछ, त्यो चुनावमा भोट हाल्ने। भोट अपराधीलाई हालिँदैन। म अहिले पनि घोषणा गर्छु, यिनीहरूसँग अरबौं पैसा छ। चुनावमा पैसा हाल्न आयो भने खुलम खुला हो, पैसा लिएर मजाले खाने, तर भोट हामी राष्ट्रवादीलाई हाल्ने। भूपेन्द्र बटुवालको हत्यापछि आजसम्म अपराधी पत्ता लागेका छैनन्। त्यो अपराधीलाई कानुनी कठघरामा उभ्याउनका लागि आर्थिक अपील गर्छौँ। सर्वप्रथम त आज हामी एउटा सिङ्गो देशको एउटा भूमरीमा छौँ। मुलुकमा फेरि एउटा राष्ट्रघाती चिज अगाडि बढेको छ। हिजो रातिको दिनलाई हामी कालो दिन भनेर हामी भन्न चाहन्छौँ। 25 वर्ष भयो महाकाली सन्धि भएको। यही महाकाली सन्धिमा तर यही सुदूरका चेला अब राष्ट्रवादी भन्थ्यौँ, अब राष्ट्रघाती प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुहुन्थ्यो, रुखका पोल पोलमा बत्ती बल्नेछ महाकाली सन्धि गरेर, पञ्चेश्वर बन्ने छ। महाकाली सन्धिले पञ्चेश्वर बन्ने छ, सडक बन्ने छ, यो नेपाल युरोप भन्दा विकसित हुनेछ भनेर झुट बोल्नुभयो। 25 वर्ष बित्यो। के बिजुलीका पात पातमा, के तपाईको रुखका पात पातमा बिजुली बल्यो? बरु वीर सपुत नेपालीहरूको छातीमा गोली हान्यो, त्यति मात्र गरेन। हाम्रो सिमाना मिच्यो, हाम्रो पानी बेच्यो र हाम्रो सुस्ता, हाम्रो टनकपुरसम्म हामीले बेच्न बाध्य पार्यो यही महाकाली सन्धिले। यतिले मात्र पुगेको थिएन, यो त एउटा सन्धि मात्रै थियो सामान्य भनेर हामीले सोच्यौं। तर आज मुलुक नै बेच्ने एउटा सन्धि। हिजो राति हतार हतारमा पसिना निकाल्दै, दाँत किटकिट्याउँदै, थलबल थलबल बोल्दै देश बेच्ने गद्दारलाई हिजो राति देशलाई बेच्ने एमसीसी पारित गरे। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हिजो हाम्रो माननीय सरदेव अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले सदनमा प्रस्तुत गरेको बोलीले इतिहास रचेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी गौरवले छाती फुटेर मात्र होइन, छाती खोलेर 56 इन्च देखाउने बनाउनु भएको छ। यहाँका यसको लागि अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रवाद पटक पटक भन्ने गरे, धेरैले सोध्ने गरे मलाई, अभियन्ता थियो, अभियन्ता थियौ, राजनीति गर्यौ भन्ने धेरै क्वेसन आए। यो देश कसले आर्जेको? आवाज चाहियो। यो देश कसले बनाएको? आवाज आएन। कसले बनाएको? आज हामी नेपाली कसले भन्न बनाएको? अनि आज पृथ्वीनारायण शाहको पद बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहिष्कार गर्न मिल्छ कि समर्थन गर्ने? हात उठाउनुहोस्। समर्थन गर्ने। यही माटोमा जन्मेको पार्टी हो, यही भूमिमा जन्मेको पार्टी। पृथ्वीनारायण शाहको सोच र राजा महेन्द्रको विकाससँग जोडिएको पार्टी प्रजातन्त्र पार्टीमा नगएर ज्ञानेन्द्र शाही के विदेशवादी पार्टीमा जाला सोचे? म जाँदैन। त्यही भएर प्रजातन्त्र पार्टीमा आज सुदूरपश्चिमको कैलालीको घोडाघोडीमा म छु। मेरो घर कहाँ हो थाहा छ? जुम्ला, हिमाल। आज जुम्लाको मान्छे, कैलालीको मान्छे नजिक छ। आज हाम्रो सरदेव अध्यक्षज्यू झापाको पूर्व, नेपालको अन्तिम भाग पूर्व, तपाईँ नेपालको करिब करिब अन्तिम भागको नजिकै पश्चिम हुनुहुन्छ। आज हामी बिचमा नाता रगतको छैन, नाता भावनाको छ, नाता प्रेमको छ। यो प्रेम सिर्फ नेपालवादले गर्छ। त्यो नेपालवाद हो महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद। यसले बनाएको।
हामी त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। अनि अर्को कुरा हेऱ्यौँ, भ्रष्टाचारका विरुद्धमा त आवाज त बोल्नु टाढाको कुरो, देश बेच्न लागे, मुलुक बेच्दाखेरि राति राति सुटकेस पुर्याउन लागे, भ्रष्टाचारको भ पनि उच्चारण गर्न डक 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 काप्ने अपराधीहरू, दास मनोवृत्तिका कार्यकर्ता पाल्ने अपराधीहरू, हस्सप भन्ने त्यो आर्मी र प्रहरीमा जागिर खाए जस्ता कार्यकर्ताहरू हस्सप भन्ने, आन्दोलनमा जा ढुङ्गा हान्ने, ड्याममा ढुङ्गा हान्ने, चुप्लाक घर बस भने घर बस्ने, तेरो घर आगो लगाउँछु त चाहिँ हाँसेर बस भने हि गरेर हाँसेर बस्ने, यस्ता दास मनोवृत्तिका कार्यकर्तालाई लगेर भ्रष्टाचार कुम्ल्याउने यी नेताहरूको विरुद्धमा एउटा नयाँ छवि आयो, एउटा नयाँ उदय भयो। त्यो हो राजेन्द्र लिङ्गदेलले भन्नुभयो, सदनमै भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भन्नुभयो। हामी त्यही भएर सहभागी भयौँ। अर्को कुरा छ, तपाईँले अगाडि देख्नुभएको छ नेपालगञ्ज महानगरपालिका उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा। कोभिडको बेला यो देशमा सबभन्दा बढी कसले काम गर्यो? कि त धवल शमशेरले काम गरे, कि त विराटनगरको मेयरले काम गरे। उहाँ काङ्ग्रेसको हो भनेर म विरोध गर्दिनँ, म समर्थन गर्छु, किनकि उहाँले राम्रो काम गर्नुभएको थियो। हजारौँ जनता बचाउनु भयो रात दिन खटेर। म मेयरको घमण्ड गर्नु भएन। एउटा गाउँपालिकाको अध्यक्ष छोटे राजा भएर हिँडेको छ। नेपालगञ्ज जस्तो उपमहानगरपालिकाको मेयर एउटा कार्यकर्ता भन्दा पनि तल बसेर जनताको सेवा गरेको एउटा राष्ट्र सपुत यो पार्टीमा छ भनेर म यहाँ यो पार्टीमा त्यही भएर पनि आएको। यो कुरा बुझ्नुपर्छ। तपाईँले आरोप लगाए लोकेन्द्र बहादुर चन्दज्यूलाई, हाम्रो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। आज पनि एउटा मन्त्री बनेका यी विदेशवादीहरू, एउटा मात्रै मन्त्री बनेका गृहमन्त्री एकपटक है जीवनमा एकपटक अगाडि पछाडि 28 जना 22 जना सुरक्षा गार्ड बोकेर हिँड्छन्। देशको पटक पटक प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्द आज पनि लोकन्थलीमा साधारण जीवन बिताएका छन्। सादगी जीवन भनेको यो रहेछ भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिरेको, यो कुरा याद राख्नुपर्छ। र अर्को कुरा, केही वादीहरूले राजाको नाम र धर्मको नामलाई व्यापार बनाएका थिए। म नाम लिन चाहन्न। ती व्यापारीहरूलाई घाटा भयो। घाटा भएपछि पार्टी छोडेर भागे, त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको। यो कुरा एकता हो, किनभने भ्रष्टाचार गर्न पाइँदैन। एमसीसीका विरुद्धमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहँदा हजारौं कार्यकर्ताको विरोध गरिरहँदाखेरि पनि यो पार्टीको पूर्व अध्यक्षज्यूले एमसीसीको समर्थन गरेका थिए। त्यही भएर उनको म मुख पनि हेर्न चाहँदैन थिएँ। त्यही भएर प्रजातन्त्र पार्टीमा नआएको। अब आउँछौँ। र अर्को कुरा, धेरैले भन्ने गर्छन्, यहाँ चौधरी समुदायका दाजुभाइ पनि हुनुहुन्छ, यहाँ एउटा ठुलो मेसाकार पनि भयो। त्यो आफ्नो राजनीतिक भाषा छ, म त्यसमा केही बोलिनँ। तर एउटा मुद्दा जबरजस्त उठ्यो यो देशमा। हामी हिमालका पिछडित वर्ग, हामी जातभन्दा पनि वर्गले पिछडित हो। हामी काठमाडौँभन्दा धेरै टाढा छौँ। तराईका आदिवासी जनजातिहरू अर्थात् भित्री मधेसका जनजातिहरूको कहिल्यै पनि यो देशमा नेतृत्व भएन। कुनै एउटा राष्ट्रिय पार्टीको अध्यक्ष बनेनन् भनेर ठुला ठुला आन्दोलन भए, धनयुद्ध भए, झन्डै 17,000 मान्छेको हत्या गरियो। नाम लगे, तर जब पद दिने बेला आयो डक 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 काँपे, मुट्टु छामे, बाबा यो त तल्लो जातको मान्छे हो, यो त जनजाति हो, पद दिनु हुँदैन भनेर मुट्टु कामे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेल एउटा लिम्बूको छोरालाई, जनजातिको छोरालाई अध्यक्ष बनाएपछि म ज्ञानेन्द्र साईले काँध हालेर हिँड्नुपर्छ, उहाँलाई सफल बनाउनुपर्छ भन्ने कसम खाए। हिम्मत छ। म खुला चुनौतीका साथ भन्छु, 17,000 मान्छे मार्नेको हिम्मत छ कोही जनजातिको छोरालाई आफ्नो पार्टीको अध्यक्ष बनाउने? छैन। डरपोकहरूको सिर्फ प्रयोग गरे, अझै पनि प्रयोग भइरहेछौ साथीहरू। अब त छोड बाबा, छोड। कति दिन प्रयोगको पात्र बन्छौ? चबाएको चुइगम जस्तो नबन। मानिसको जीवन छ, सत्यलाई सत्य र असत्यलाई असत्य छुटाउन सक्दैनौ भने तिमीहरू मान्छे होइनौ, गोरु हौ। यो कुरा हेक्का रहोस्, यो कुरा छुट्याउन सक्नुपर्छ। दलितका नाममा, पिछडित वर्गका नाममा, जनजातिका नाममा राजनीति गरेर जनताका छोराछोरीलाई अगाडि लामबद्ध गराएर
ड्याङ ड्याङ गोली हानेर मारेर रगतमा होली खेलेर अनि मुसुक्क जुङ्गा चम्काउँदै कपालको जेल लगाउँदै हम हम गरेर देशमा अपराध गर्नेको अन्त्य भयो। अब अन्त्य हुन्छ अब। अनि तिनलाई एउटा मात्र चुनौती हो, यो देशको एउटा दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा पिछडित वर्गको छोरालाई पार्टीको अध्यक्ष बनाएर देखाऊ। हिम्मत छ, दम छ, छैन? रापरवाले राजेन्द्र लिङ्गदेललाई अध्यक्ष बनायो, जनजातिको छोरालाई तपाईहरुले भोट हालेर बनाउनु भयो। अब हाम्रो काम यो देशमा जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो कसम खाने हो र गर्ने पनि हो। आजसम्म कोही पनि प्रधानमन्त्री भएका छैनन् जनताबाट निर्वाचित भएर भन्ने भएको छ। पहिलो पटक अब हामी बनाऊ, त्यो भएर हामीले गरेको। हामी भाषण गर्दैनौँ, व्यवहारमा लागू गर्छौँ। अरूले भाषण गर्छन्, हामीले व्यवहारमा लागू गर्यौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। र अर्को कुरा, भ्रष्टाचारका विरुद्धमा हामीले आवाज उठायौँ। हामी देशभरि नै यसको आवाज उठायौँ। कैयौँ देशका नागरिकहरूलाई, आज पनि विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्यौँ। र यो एजेन्डा कतै मर्छ कि भन्ने डर थियो, तर पार्टीका अध्यक्ष, पार्टीका पदाधिकारीहरूले, विक्रम पाण्डेज्यू जस्ता उपाध्यक्षज्यूहरूले उहाँले स्वीकार गर्नुभयो। के स्वीकार गर्नुभयो भने सुशासन विभाग खडा गर्नुस्, भ्रष्टाचारको अन्त्य गर्नुस् भनेर दिनुभयो। हामी त्यो भएर आएको, हामीले सुशासन विभाग खडा गरेका छौँ। अब चाँडैभन्दा चाँडै, पहिला भ्रष्टाचारका विरुद्धमा लड्नलाई आवाज हुन्थ्यो, अब पार्टी छ, सिङ्गो पार्टी र सिङ्गो कार्यकर्ता भ्रष्टाचारका विरुद्धमा लड्छ। हिजो एक हात थियो, आज लाखौँ हात छ। लाखौँ हातका साथ गरेर अब देशलाई सही हिसाबमा अगाडि बढाउनुपर्छ भनेर हामी यहाँ लाग्यौँ। यहाँ एउटा समस्या छ, तपाईँ यो भूभागलाई हेर्नु भएको छ, चौर छ, यतातिर बिल्डिङ छ, उतातिर जङ्गल छ, अगाडि बाटो छ। दिल्ली जानुभएको छ नि, नजिकै पर्छ होइन? के दिल्ली यहाँभन्दा सुन्दर छ? एसी र पङ्खा नलगाएर भाषण गर्न र तपाईँ यसरी आमसभा सुन्न सकिन्छ? दिल्ली विकास छ, यहाँ किन विकास छैन? यहाँ एउटा कुमाको कमी छ। भ्रष्टाचारी र अपराधीलाई मात्र तपाईँले चुनाव जिताउनुहुन्छ, कहिल्यै पनि सच्चा राष्ट्रभक्तलाई चुनाव जिताउनुहुन्न। अनि भ्रष्टाचारी र चोर र अपराधीलाई चुनाव जिताएर पठाएपछि चोरले के गर्छ? चोर छ। भ्रष्टाचारीले के गर्छ? भ्रष्टाचार गर्छ। अनि तपाईँको विकास थोडी गर्छ। त्यही भएर आज देशै बेच्न यिनीहरू पछाडि परेनन्। त्यही भएर म तपाईँलाई आवाज गर्छु, अबको मुलुक परिवर्तन गर्ने भनेको तपाईँको हातमा छ। भोट 4 वर्ष 5 वर्षको एकपटक आउँछ, त्यही अधिकार बेच्दिने। खसीको मासु कतिमा पाइन्छ? ब्रोइलरको खसीको मासु 800, ब्रोइलरको मासु 200, मान्छेको भोट जम्मा 500 है। हेर्नुस्, त्यही भएर अब तपाईँले चुनावमा म भन्छु यो आमसभाबाट, यी संसदीय दलका यी भ्रष्टाचारीसँग पैसा छ, मजाले पैसा लिने, बाइकमा तेल पनि हाल भन्ने, आनन्दले भोज पनि खाने। चुनाव चाहिँ राष्ट्रवादी रापरवालाई दिने र राष्ट्रवादी जनतालाई दिने। लिने पैसा नलिने होइन, नलिनु म भन्दिनँ, मजाले पैसा लिने, खोजी लिने। किनकि तपाईँसँग रगतबाट आजेको पैसाले भ्रष्टाचार गरेर आफ्ना बाबुबाजेको सम्पत्ति बेचेर कमा होइनन्। मजाले लिने, आनन्दले लिने। म त घोषणा गर्छु, राष्ट्रिय साथीहरू हो, राष्ट्रवादी साथीहरू हो, 25-30 जनाको ग्रुप बनाउने, जाने, लाखौँ लाख रुपैयाँ लिने, भोट हाल्दाखेरि चोरलाई नहाल्ने, भ्रष्टाचारीलाई नहाल्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि सच्चा उम्मेदवार छ भन्ने हाल्ने। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भ्रष्टाचारी उठायो भने त्यसलाई पनि बहिष्कार गर्ने। हामीले पार्टीसँग होइन, यो देशमा व्यक्ति स्वाधीन हुन आवश्यक छ। त्यो भएर हामीले यो कुरालाई अगाडि बढिरहेछौँ। अब अर्को कुरा, साथीहरूलाई साइड लाग्दिनु पर्यो है, बुवाहरूलाई हेर्न दिनु पर्यो।
मान्छे धनी कसरी हुन्छ थाहा छ? होइन होइन, जस्तै एकजना मान्छे धनी कसरी हुन्छ? आफ्नो दिमागलाई प्रयोग गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ र आफूसँग भएको चिजलाई बेच्छ। उदाहरणका लागि यो पानी देख्नु भएको छ? यो हेर्नुहोस् त, यो बोतल खोल्यो, धारा नेर गएर टक्क पानीबाट बिर्को नलगाएपछि कसैले पैसा दिँदैन। अलिकति मेहनत गर्यो, लेबलिङ लगायो, टक्क क्वालिटी गर्यो, बिर्को लगायो भने 30 रुपियाँ 20 रुपियाँ बिक्री हुन्छ। हो, यो देशको धर्म पनि यो व्यवसाय हो भन्ने कुरा बुझ्नु पर्यो। अर्थतन्त्र हो। हिन्दू 121 करोड छन् यो देशमा, तर आज हामी हिन्दू राष्ट्र होइन, विदेशी डलरवादी राष्ट्र बनेको छ यो देशमा। डलर राष्ट्र। यसको अन्त्य गर्छौँ। विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दूलाई यो देशको भ्रमण गराउँछौँ। 10% हिन्दू भनेको 12 करोडभन्दा बढी हिन्दूले यो देशमा भ्रमण गर्छन्। उनीहरूले गरेको खर्चबाट मुलुक काया पलट हुन्छ। उदाहरणका लागि मुसलमानहरू हज गर्न जान्छन्, साउदी अरबियाको 14% जीडीपी धर्मका नाममा आउँछ। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनी यही देशमा छ। 10% मात्र बुद्ध धर्मावलम्बी आयो भने 5.8 करोड बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूले गर्ने खर्चबाट यो मुलुकलाई काया पलट गर्न सकिन्छ अनि यो देश विकास गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्न सकिन्छ। हिजो राजा महेन्द्रले निशुल्क गर्नुभएको थिएन? थियो या थिएन? राजा महेन्द्रले निशुल्क शिक्षा दिनुभएको थियो, निशुल्क स्वास्थ्य दिनुभएको थियो। तर आज त्यही स्वास्थ्य र शिक्षा खरिद बिक्री गरिरहेछन्, घर घरमा दुकान लगाइरहेछन्। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र हामीलाई तपाईले एक पटक विश्वास गर्नुहोस्, अर्को पटक गद्दार गर्यौं भने एउटा भोट होइन देश निकाला गर्नुहोस्, हामी तयार हुन्छौं। तर एक पटक विश्वास गर्नुहोस्, हामी स्वास्थ्य शिक्षा निशुल्क र गुणस्तरीय गरेर देखाउँछौं। त्यसपछि बोलाउँला भोलि आम सभामा। तर तपाईले यदि भोट दिनु भएन, अपराधीलाई भोट दिनुभयो भने तपाई रोएको रोए, अपराधी निर्मला जस्तालाई बलात्कार गरेको गरे अनि तपाई ताली पड्काएर विरोध गरेको गरे हुन्छ। त्यही भएर हामीले यो कुरालाई भन्यौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब उद्देश्य स्वास्थ्य शिक्षा निशुल्कको कुरा अगाडि बढाउँछौं। रोजगारी कसरी सिर्जना गर्छौं भने यसरी गर्छौं। विश्वका 10% धर्मावलम्बीहरू नेपाल ल्याउँछौं। यिनीहरूले नेपालमा गर्ने खर्चबाट नेपालमा विदेश जाने कामदार नेपालमा त रोकिँदैनन्, भारत र बंगलादेशबाट कामदार ल्याउनुपर्ने अवस्था नेपालमा सिर्जित हुन्छ अनि यो देश विकास हुन्छ। हामी जलस्रोतमा लगानी बढाउँछौं। हामी तपाईको कृषिमा उदारीकरण अगाडि बढाउँछौं र मुलुकलाई काया पलट गर्ने सिद्धान्तका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब प्रपोजल ल्याएर आउँछ भन्ने कुरा अबको केन्द्रीय कमिटीले गर्छ। त्यसका लागि तपाईले साथ र समर्थन गर्ने हो। हामीले गल्ती गर्यौं भने तपाईले आवाज उठाउने हो, हामीले सही काम गर्यौं भने तपाईले समर्थन गर्ने हो। तर भेडे कार्यकर्ता पटक्कै भन्ने होइन, यही ज्ञानेन्द्र साईले भोलि गलत गर्यो भने औँला उठाउने हो। र अर्को कुरा, हामी सुनको थाल समाउने यसरी अनि कानेर जाने, बाटो नेर गएर छक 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 गरेर भिख माग्ने, यो कृषि भूमि हो। भारतबाट आएको चामल खाने कृषि भूमि हो, भारतबाट आएको टमाटर खाने। अनि यो तपाईको विश्वको सबभन्दा बढी हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ भएको देश हो। दर्शन गर्न काशी जाने है, अनि आफ्नो देशको सम्पत्तिको भ्यालु नगर्ने अनि विदेशीको सिको गर्ने, अनि देश कहाँबाट बन्छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालवादको स्थापना त्यो भएर गरेको र हामी त्यसका लागि काम गर्दैछौँ। अब अर्को कुरा, म एउटा कुरा भन्छु, नेपाली कांग्रेसका साथीहरू हो, माओवादीका साथीहरू हो, एमालेका साथीहरू हो, अब पार्टी दुईटा छैनन्, पार्टी धेरै छैनन्, पार्टी जम्मा दुईटा छन्। एउटा गद्दारको पार्टी, एउटा राष्ट्रवादी पार्टी। पार्टी जम्मा दुईटा। कतिवटा? दुईटा। कतिवटा? एउटा राष्ट्रवादीको पार्टी, एउटा राष्ट्रद्रोहीको पार्टी। एउटै हुन्। यिनीहरू मिलेर खाँदाखेरि दुईजना मिल्छन्, सबै दल मिल्छन्। आलो पालो
भ्रष्टाचार गर्दा आलो पालो, देश बेच्दा आलो पालो, अनि पार्टीहरूलाई किन बनाएको? प्रचण्डलाई अध्यक्ष बनाऊ, शेरबहादुर उपसभापति बस, माकुनेलाई महासचिव देऊ र मजाले बस। एउटै पार्टी गर। राष्ट्रद्रोहीको पार्टी र राष्ट्रवादीको पार्टीमा अब किता काट हुन आवश्यक छ। म काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई तपाईँकै हाम्रा नेपालकै प्रजातान्त्रिक आन्दोलनका विश्वेश्वर प्रसाद कोइरालाको एउटा कथन पढेर सुनाउँछु। नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेलेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सोच्न आवश्यक छ, तपाईँ अवसरवादी हो कि दास हो? यदि अवसरवादी र दास होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने, तपाईको भोटको दुरुपयोग गर्ने, देशद्रोहीलाई निकाला गर्ने अनि यो मुलुक बनाउने होइन भने कि त अवसरवादी बन्ने कि त दास बन्ने। यो मैले भने होइन, नेपाली काङ्ग्रेसको स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइरालाले भनेको। एकछिन मनन गर्ने। हिजो एउटा गजबको कुरा सुनियो। गगन कुमार थापाले संसदमा सम्बोधन गर्नुभयो। है यसो भन्नुभयो, अमेरिकासँग 60 अर्ब लग्यौँ, चीनसँग 70 अर्ब मागौँ, भारतसँग 80 अर्ब मागौँ, भिख मागौँ र देश विकास गरेर म ठाडो जवाब दिन चाहन्छु गगन कुमार थापालाई, यो भिखारीको देश होइन, यो स्वाभिमानीको देश हो। यो हेक्कार हो। यो बोल्दाखेरि चेत पुऱ्याएर बोल्नुहोस्। एमसीसी राष्ट्रघाती छैन भनेर अछामाउँछु भन्छु। गगन थापालाई खुला चुनौती हो। काठमाडौँको खुल्ला मञ्चमा ज्ञानेन्द्र साई आउँछ, बहस गर्न आउनु। हिम्मत छ, दम छ। एउटा सदनभित्र बसेर ब्रिफकेस बोकेर 2-4वटा मिडियाका अगाडि बसेर दलालहरूको अगाडि राखेर भाषण गर्ने होइन। खुल्ला मञ्चमा मजाले 2 जना बसौँ, सँगसँगै बसौँ, एउटै टेबलमा बसौँ। नेपालको कुन मिडिया ल्याउँछौ, कुन पार्टीका कार्यकर्ता ल्याउँछौ? स्वयं नेपाली काङ्ग्रेसका कार्यकर्ता गाडीमा भरि भरि ल्याऊ, खुल्ला मञ्चमा बसेर बस गर्छौँ हामी। हिम्मत र दम छ भने आऊ। यो खुला चुनौती हो। संसद भवनभित्र प्रहरी राखेर 2-4 जना दलाल राखेर दलाल मिडियाका अगाडि बोले जस्तो हुँदैन। जनता कहाँ बोल्यो भने जुत्ताले हान्छ मुलुक बेच्नेलाई। यो कुरा होक्का रहोस्। 60 अर्बमा देश बेच्ने रे, 60 अर्ब अमेरिकासँग माग्ने रे, 70 अर्ब चीनसँग माग्ने रे, 80 अर्ब भारतीसँग माग्ने रे। मागेर देश बन्ने होइन। यो पृथ्वीनारायण शाहको सोच, स्वाभिमान, वीर गोर्खालीको देश हो। गगन थापाजी, तपाईँ जस्ता युरोपियन युनियनको कायरको देश होइन। यो रगत बग्दैन, अझै रगत बाँकी छ। म भन्न चाहन्छु, यो देश धर्मसँग आजेको देश हो। यो भावनासँग मिलेको देश हो। यो भूगोलसँग मात्र होइन, भावनासँग मिलेको देश हो। विश्वलाई आच्छु पार्ने गोर्खालीको देश हो यो। गगन थापाजी, यो कायरको देश होइन। तपाईँ कायर हुँदैमा, तपाईँ दलाल हुँदैमा, तपाईँ युरोपियन युनियनको एजेन्ट बन्दैमा यो सिङ्गो देश तपाईँको पछाडि हिँड्दैन। नेपाली काङ्ग्रेसको कार्यकर्ता तपाईँको पछाडि हिँड्दैन। मैले अघि भनिसकेँ नि, राष्ट्रवादी नेपाली काङ्ग्रेसको कार्यकर्ताले पार्टी छोड्न आवश्यक छ। अब पनि मेरो पार्टी भनेर बस्यो भने कि त दास हो कि त अवसरवादी हो। त्यहाँभन्दा अर्को केही पनि होइन। अब कुनै पनि अस्तित्व रहेन। काङ्ग्रेस भनेको दास, दास भनेको काङ्ग्रेस। अब त्यहाँभन्दा अर्को विकल्पै छैन। किन छैन भन्दा विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तमा जन्मेको पार्टी। कहिले भने बिपीले देश बेच्नुपर्छ भनेर। किसनजी जस्ता सन्त नेताहरूको खडा गरेको पार्टी। कहिले भने किसनजीले तपाईँको देश बेच्नुपर्छ भनेर। आज देश बेच्ने, अझ नेतालाई ठुलो भोट दिने, अब यो हुँदैन। अर्को कुरा भन्नुभयो, अनुदान र सहयोगले देश बन्ने भइदिया भए। संसारमा कुनै भिखारीले भिख मागेर अरबपति भए देख्नु भएको छ? कोही भिखारी कहीँ सुन्नु भएको छ? भिख मागेर कोही अरबपति हुन्छ? अनि यो देश नेपाल भिख मागेर विश्वको विकास हुन्छ भन्ने त्यो सोच कस्तो? ए थापा काजी साहेब, तपाईँ भिखारी हो भने रन्न पार्कमा कटौरा थाप्नुहोस्, हामी दान हाल्छौँ। देश बेच्न पाइँदैन। यो देश तपाईँको मात्रै होइन। तपाईँले कति भोट ल्याउनु भयो? हिजो सदनमा कति सांसद उपस्थित छन्? यदि तपाईँको त्यो एमसीसी सम्झौता जनतामा ल्याएर आउनुहोस्।
तपाईले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई सोध्नु भएन। तपाईको निर्वाचन क्षेत्रको सांसदले तपाईलाई सोध्या छ या छैन? छैन भने अब त्यो सांसदलाई भोट हाल्ने कि बहिष्कार गर्ने? हात उठाउनुहोस्। बहिष्कार गर्ने, भोट हाल्ने? बहिष्कार गर्ने। यसका लागि हामी आयौं। मुलुकलाई बचाउन कम गाह्रो छ। आरोप लगाउँछन्, आक्रमण गर्छन्, हुँदा नहुँदा प्रोपागेन्डा र प्रपबान्जी बनाउँछन्, अनि मिडिया भनाउँदा केही साथीहरू त्यसको पछाडि कुद्छन् अनि हुने नहुने कुरा लेख्छन्। अनि हामी यो देशमा राष्ट्रवादी भएर जन्मिनु भनेको श्राप गरे जस्तो छ। आजसम्म म ज्ञानेन्द्र साईले 1 रुपैयाँ भ्रष्टाचार गरेको देखाऊ, म झुन्डिन तयार छु। के यो मञ्चमा आएर गगन थापाले बोल्न सक्छन्? राति राति ब्रिफकेस बाँड्नेले सक्छन्? त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू र तमाम केन्द्रीय नेतृत्वहरू अहिलेसम्म भ्रष्टाचारको भ गनाएका छैनन्। मुलुक बनाउने अवसर दिनुहोस्। यदि बनाएनौँ भने पछिल्लो आउने चुनावमा अझ हामीलाई जमानत जफत गराउनुहोस्। यो अधिकार तपाईँको छ। र नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु म, अब पार्टी रहेन, पार्टी दास भइसक्यो। अब पार्टी छोड्ने, रापरपामा आउने, मिल्ने, देश बनाउने। माओवादीका साथीहरू हो, भित्तामा नारा लेखेको बिर्स्यौ कि क्या हो, सम्झाइदिउँ कि क्या हो? के लेख्थे भित्तामा नारा थाहा छ? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। अमेरिकन साम्राज्यवादको एमसीसी पास गर्दाखेरि तपाईको अध्यक्ष हो। अब क्वेसन उठ्छ, म एउटा क्वेसन उठ्छ, अब अमेरिकन साम्राज्यवादी को रहेछ? अब अमेरिकन साम्राज्यवादीलाई साथ दिने कि राष्ट्रवादीलाई दिने? माओवादीका साथीहरू हो, राष्ट्रवादीलाई साथ देऊ। तपाईँ कार्यकर्ताहरूको रगत, राष्ट्रभक्ति रगत, ओतप्रोत भावना हामीले देखेका छौँ। तपाईको भावनाको दुरुपयोग भइरहेको छ। अब राष्ट्रवादीलाई साथ दिनुहोस्, गद्दारलाई लाद हानेर यो देशबाट निकाल्नुहोस्। जसरी तपाईहरू हिजो गद्दारका विरुद्धमा लड्ने भन्नुभएको थियो, लड्ने बेला आयो। हिजो भन्नुहुन्थ्यो त, एउटा कथा फेरि सम्झाइदिउँ कि क्या हो? यदि कसैले आफ्नै बाउले गलत गरे पनि छोड्नु हुँदैन, बाउको सफा गर्नुपर्छ भन्दै आफ्नै बाउ मारे होइन? अनि तपाईको प्रचण्डले देशै बेचे के अब सफा नगर्ने? मार्नु हुँदैन। म अहिले भन्छु, एउटा जेलको परिकल्पना गरौँ। जग्गा दिन कोही तयार छ? जेल बनाउने जग्गा, एउटा जेल बनाउँछौँ। 46 सालभन्दा पछाडिकालाई भ्रष्टाचारीहरूलाई जेल हालेर यिनको रकम उठाएर देश विकास गर्छौँ। अब अर्को कुरा, अघि भने धेरै साथीहरूले संघीयताको आवश्यकता किन छैन भने हेर्नुहोस् है, बजेट सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। 2078-69 सालमा 30 अर्ब 33 करोड आएको छ यहाँ छोटे राजालाई। केही विकास भयो? त्यसपछि फेरि आयो 33 अर्ब 38 करोड 13 लाख, विकास भयो? फेरि आयो 28 अर्ब 16 करोड 20 लाख 35 हजार, विकास भयो? फेरि आयो 25 अर्ब 6 करोड 56 लाख 74 हजार, विकास भयो? कहाँ जान्छ भने संघीयताका यी सेता हात्तीलाई पाल्दै गयो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी अब के उठाउँछ भने प्रदेश खारेज, टोटली खारेज। किन खारेज? यस्तो महँगो संघीयता धान्न सक्दैनौँ हामी के चाहन्छौँ? स्थानीय तह होस्, जनताको सरकार चाहिन्छ। बिचको त्यो न टुप्पाको न छेउको, न टुप्पाको न छेउको, बिचमा बस्ने, देश लुट्ने, सेतो हात्ती कार्यकर्ता पाल्ने पद चाहिँदैन। आज देश गम्भीर सङ्कटमा परेको छ। तपाईहरु सबैले यसो सामान्य आँखाले हेर्यो भने सबै चिज ठिकठाक चलिराखेको जस्तो देख्नुहुन्छ, तर आज हाम्रो सामान्य आँखाले हेरेको जस्तो अवस्था छैन।
आज अदालत जस्तो छैन। हामीले सबैतिरबाट दुःख पायौं, अन्याय पर्यो, सबैतिरबाट इन्साफ पाइएन भने इन्साफ माग्न जाने अन्तिम ठाउँ अदालत हो। तर त्यो अदालत आज एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्ट भनेर बसिराखेको छ। एउटा न्यायाधीशको विरुद्ध अर्को न्यायाधीश आन्दोलन गरेर बसिराखेको छ। समग्रमा भन्यो भने अदालत जस्तो छैन। संसदको अवस्था के छ तपाईहरुलाई थाहा छ। संसद जस्तो छैन। सरकार त छ कि छैन देशलाई थाहै छैन। सरकार जस्तो छैन। यो एउटा देशको लागि सामान्य कुरा होइन। आज बैंकमा पैसा छैन भनेर भनिन्छ। देशको अर्थतन्त्रको अवस्था यो छ। आज देशका 50औं लाख युवकहरू, तपाईँ आफै कल्पना गर्नुहोस्, जुन देशको जनसङ्ख्या 3 करोड पनि पुगेको छैन, त्यो देशका 50 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर काटेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि उनका शरीरमा कुनै रोग देखिँदैन, ती सबै केवल परिवार पाल्नको लागि वैदेशिक रोजगारीमा छन्, विदेशीको नोकर हुन बाध्य छन्। अनि देशको अवस्था के छ? यो भन्दा एउटा देशको लागि दुःखदायी अवस्था के हुन्छ? आज देश एउटा असफल देशको बाटोमा गइराखेको छ। हिजो मात्रै संसदमा कुन प्रकारको नाटक सम्पन्न भयो, तपाईहरु सबै जिउँदो साक्षी हुनुहुन्छ। मैले हिजो संसदमा पनि भने, संसदले गर्ने सबै कामहरू राम्रो हुँदैन रहेछ भन्ने कुरा हाम्रै देशमा महाकाली सन्धि हुँदाखेरि प्रमाणित भएको छ। महाकाली सन्धि भयो भने देशले कुन प्रकारको सुविधा प्राप्त गर्छ भनेर व्याख्या गरेका थिए। आज महाकाली सन्धि पछि देशले के पायो तपाईहरु सबले देख्नु भएको छ। संसदले गर्ने सबै निर्णयहरू राम्रो हुँदैन रहेछ भन्ने कुरा हाम्रो छिमेकमा देखिएको छ। 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने एउटा स्वतन्त्र देश थियो, तर सांसदहरूले निर्णय गरेर त्यो देश भारतमा विलय गराए। एउटा देशको अस्तित्व समाप्त भयो। त्यसकारण संसदले गर्ने सबै निर्णय ठिक हुँदैन रहेछ। हिजो त्यस्तै दीर्घकालीन असर पर्ने, देशको स्वतन्त्रता सार्वभौमिकतामा खतरा उत्पन्न हुन सक्ने हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि असन्तुलन आउन सक्ने गम्भीर प्रकारको निर्णय हिजो संसदमा नाटकीय ढंगले भएको छ। यी सम्पूर्ण परिस्थितिलाई ध्यानमा राखेर आज नेपाली जनता सजग र सचेत हुनुपर्ने बेला आएको छ। कांग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा पनि भएर होइन, तपाईँ हरेक मान्छेले छातीमा हात राखेर एकचोटि सम्झनुहोस्, नेपाली भएर सम्झनुहोस् कि आज 31 वर्षदेखि देशमा प्रारम्भमा प्रजातन्त्र, पछिल्लो दिनमा लोकतन्त्र भन्दै आज गणतन्त्रको नाममा केही सीमित राजनीतिक पार्टी र तिनका पनि केही सीमित नेताले देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, त्यसबाट देशलाई मुक्त गराउने बेला भयो कि भएन? अब हामीले यही यथास्थितिबाट देशलाई अगाडि लगिराख्ने हो भने हामी मात्र होइन, हाम्रो मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्यमाथि पनि अन्याय गरेको हुनेछ, देशको भविष्यमाथि पनि अन्याय गरेको हुनेछ। त्यसैले लोकतन्त्र, गणतन्त्रको नाममा केही राजनीतिक दल र तिनका सीमित नेताहरूले देशमा जुन लुटतन्त्र मचाइराखेका छन्, त्यसको अन्त्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ जनताको साथमा आएको छ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि म सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अपील गर्न चाहन्छु।
आह्वान गर्न चाहन्छु। अब देशमा ध्रुवीकरण हुन जरुरी छ। यही यथास्थितिमा रमाउन चाहनेहरू अहिले जे भइराखेको छ त्यही ठिक छ। उहाँले उद्घाटन गर्नुभयो सुरुवात रम्कीमा प्रवेश भइसक्यो। रम्कीमा प्रवेश भयो। भोलाबढी अब एकछिनपछि हुन्छ है। हिन्दू राष्ट्र र राष्ट्र संस्कृति समर्पित भएर अहिलेसम्म आफ्नो एजेन्डा आफ्नो नीति सिद्धान्तमा अडिग व्यक्तित्व राष्ट्रवादी योद्धा हाम्रो आकर्षक हाम्रो देशको लागि अब भविष्य निर्धारण गर्न सक्ने एकमात्र व्यक्तित्व युवाको ढुकपति युवाको मोटो राष्ट्रिय एक खरो युवा हाम्रो खम्ना भन्न चाहन्छु। श्री ऋषि देवकोटाजीलाई पनि अतिथिको आसन स्वीकार गरिदिनुको निमित्त सादर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 7 नम्बर प्रदेशका प्रदेश अध्यक्ष श्री धर्मराज जोशीजीलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनको निमित्त सादर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अछाम जिल्लाका सभापति तथा अध्यक्ष श्री नीलबहादुर शाहीजीलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनको निमित्त सादर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुन्दल बहादुर सिंह विदेश विभाग सदस्य हुनुहुन्छ। उहाँलाई पनि आतिथ्य स्वीकार गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य वीरेन्द्र बहादुर बमजीलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनको निमित्त सादर हार्दिक अनुरोध गर्दछु। कृपया अब हाम्रा अतिथिज्यूहरूलाई सम्मानको कार्यक्रम राखिदिनको निमित्त हाम्रा ठिक छ। एकदमै समय एकदम पाबन्द छ। यहाँहरूको इच्छा आकांक्षा यहाँहरूको जो प्रतीक्षाको घडी थियो त्यो भने हामी नजिक छौँ, समाप्त भइसकेको छ। हाम्रा विशेष आकर्षक आइसक्नु भएको छ। म थोरै प्रस्तावना राख्न चाहन्छु।